अचानक बिहा गऱ्यो छ, बस्यो छ, बिहान सधैँ साँझसम्म आज सिग्नेचर गऱ्यो छ, हिँडियो छ, यसले पनि मुलुक भन्छ। मलाई त पटक्कै यसरी मुलुक भर्दैन। लौ अलि अगाडि अगाडि बस्नु छ, नयाँ अधिकारी सोध्नु। नेपाल नेपाल भने भन्ने शब्द त भेग हो नि, यति ठुलो वजनदार शब्द, यति ठुलो शब्द चाहिँ हामीले एउटा युनिभर्सिटीमा सीमित गर्ने कि नगर्ने। यदि मैले चाहिँ के यहाँ मेरो धारणा चाहिँ के हो भने, मेरो हाम्रो विचार के हो भने, नेपाल भन्ने शब्द बाहेक अरू कुनै पनि शब्द राख्न सायद सकिन्छ होला। लिबरल आर्ट्सको लागि मात्रै हामीले विश्वविद्यालय बनाएर छ भने लिबरल आर्ट्स युनिभर्सिटी राखौँ न, अथवा नवलपुरमा स्थापना हुँदैछ भने नवलपुर युनिभर्सिटी राखौँ, कुनै त्यस्ता नामहरू राखौँ जसले चाहिँ भोलि गएर कन्फ्युजन क्रिएट नगरोस्। किनभने हामीले हामीले छाता विश्वविद्यालय ऐन त ल्याउनु नै छ, त्यसमा होमवर्क गर्नु नै छ, त्यो प्राथमिकतामा राख्नै पर्छ। त्यो नेपाल शब्द, नेपाल चाहिँ त्यसको लागि रिजर्भ राख्न आवश्यक शब्दमा खेलियो छ कि इम्पोर्टेन्ट हो भन्ने थाहा छैन। वाट इज द मोस्ट इम्पोर्टेन्ट टाइम अफ फरस पनि छैन, वाट इज द मोस्ट इम्पोर्टेन्ट ओर फर फरस पनि छैन, वाट इज द मोस्ट इम्पोर्टेन्ट पर्सन फरस पनि छैन। यी तिनटै कुरा खोज्ने होइन, यसरी यो बन्दै बन्दैन। सबैजी मैले मेरो समयमा सकाइहाल्छु अनि त्यसपछि हजुरको सुनौला, मैले यति अनुरोध गर्न चाहे शब्द के गर्नुहुन्छ भन्ने कुरा होइन। हामी यति धेरै शब्दमा खेल्यौँ र हामी यति धेरै राजनीति परिवर्तन गऱ्यौँ, तर त्यसको इज्जत राख्ने कसले हो? गणतन्त्र भयो भने राष्ट्रपतिले इज्जत राख्ने होला, प्रधानमन्त्रीले इज्जत राख्ने होला कि पुरानो भन्दा म राम्रो हुँ भन्न? देवेन्द्र र छविजी अगाडि बसेर हेऱ्यो हेऱ्यो हेर्नुहुन्छ आउनु, यसो गरौँ भन्नु छैन, उसो गरौँ भन्नु छैन, दिल्ला जान रहन्छ यिन दुइटालाई कुरा एकदमै राम्रो कुरा हो। तर त्यसैमा ध्यान दियौँ हामीले, अस्ति हजुर हजुर सहित भएको बैठकमा हो क्या अरे? होइन, म भएको ठाउँ म भए यस्तो हुन दिन्छु। चाहिने काम गरेछ, चाहिने कुरा के हो आवश्यक? एकजिट सुन्नु न, कुरा के हो भन्दाखेरि अहिले तत्कालका लागि ती दुई तिनवटा विधेयकहरू चाहिँ सकेर एकैचोटि मेसे हिसाबले चाहिँ लाग्नुलाई त्यहाँ धेरै अब त्यो अलि लामै छ। त्यसो भएको हुनाले त्यसका पनि तिन चारवटा बैठक त हामीले गरिसक्यौँ, गर्दाखेरि जाने अलि लेन्थी हुने जस्तो यो यिनीहरूलाई अलि सर्टमा जाने जान सकिन्छ कि भनेर विश्वविद्यालयले नै निर्धारण गरेर यी दुईवटा विधेयकमाथिको छलफल सुरु भएको र यो सकिन बित्तिकै अथवा यसको प्रक्रियामा अगाडि बढ्न बित्तिकै हामी त्यसैमा मात्रै अरू कुनै छलफलै अरू मन नगरेर कन्टिन्यू गरेर जाने सहमति भएको छ। सहमतजी, मैले एउटा कुरा फेरि थपेँ, मैले भने जिम्मेवार ट्युबमा पढाउने पनि हुनुहुन्छ, पढाएर आएको पनि हुन्छ, जिम्मेवार नेताहरू पनि हुनुहुन्छ, कि त उहाँहरूलाई शिक्षा विधेयक हेरेर एक हप्ता मात्र ल्याउनुहोस् भनौँ। तिन चारवटा सैद्धान्तिक कुरा गरिसकेपछि लामो हुँदैन कि, सो त राम्ररी जान सक्छ। तिन चारवटा सैद्धान्तिक कुरालाई म्यानेज गर्ने बित्तिकै जान्छ, त्यसलाई दिनु न। होइन, आउनुहुन्न बोलाउँदा भने त्यसलाई पनि क्रस गरौँ न, कतिको दिन कुरिरहने, बोलाउँदा नआउने कुरियो कुरै गर्ने। देवेन्द्र र छविजी अगाडि बसेर हेऱ्यो हेऱ्यो हेर्नुहुन्छ, यसो गरौँ भन्नु छैन, उसो गरौँ भन्नु छैन, दिल्ला जान रहन्छ यिन दुइटालाई। धर्मको पहिचान हो, ज्ञानको भण्डार हो, तर यसलाई हामीले कहिले पनि परिभाषित गरेनौँ। यसको आवश्यकता के हो मुलुकको लागि, जनताका लागि? यो ग्लोबल भिलेजमा सानो देश ठुलो देश भए पनि यसले सिमाना राख्दैन, सिमाना हेर्दैन भन्ने कुराको हामीले कहिले पनि ख्यालै गरेनौँ। भारतमा केही समय अगाडि G20 बैठक भयो, सबै राष्ट्र अध्यक्षहरू आए र भारतले के गर्यो भने, उसका यति प्राकृतिक स्रोत र साधन थिए, यति धेरै वैज्ञानिकहरू थिए, यति धेरै म्युजियमहरू थिए, उसले देखाउन चाहेन र उसले एउटा मेसेज दिन चाह्यो कि सबै राष्ट्र अध्यक्षहरूलाई
नालन्दा विश्वविद्यालयमा लगेर देखाइदियो। उसले के मेसेज दिन खोज्यो भने, हेर तिमी विश्वका राष्ट्र अध्यक्ष होला, प्रमुख होला, तर मेरो विश्वविद्यालय यति सय वर्ष पहिले बनेको, हामी कम छैनौँ भन्ने उसले एउटा मेसेज दिन खोज्यो। हामीले विश्वविद्यालय बनाउने भनेको, यसलाई गराउने भनेको दुनियाँलाई मेसेज दिने हो। यो ग्लोबल भिलेजमा तपाईँले निजीबाट गराउनुहुन्छ कि तपाईँ सरकारीबाट गराउनुहुन्छ कि तपाईँले कस्तो बनाउनुहुन्छ विश्वविद्यालय, त्यसले यो ग्लोबल भिलेजमा कति प्रतिस्पर्धी बनाउनुहुन्छ। तपाईँ आर्ट्स पढाउनुहुन्छ कि तपाईँ कमर्स पढाउनुहुन्छ कि तपाईँ डक्टर बनाउनुहुन्छ कि इन्जिनियर बनाउनुहुन्छ कि संस्कृत पढाउनुहुन्छ कि, तर तपाईँको मेसेज के हो दुनियाँलाई दिने मेसेज? यो नेपालका लागि मात्रै हुँदैन विश्वविद्यालय, त्यसमा शब्द के गर्नुहुन्छ भन्ने कुरा होइन। हामी यति धेरै शब्दमा खेल्यौँ र हामी यति धेरै राजनीति परिवर्तन गऱ्यौँ, तर त्यसको इज्जत राख्ने कसले हो? गणतन्त्र अब हो भने राष्ट्रपतिले इज्जत राख्ने होला, प्रधानमन्त्रीले इज्जत राख्ने होला कि पुरानो भन्दा म राम्रो हुँ भनेर? अहिलेको बेलामा त्रिभुवन विश्वविद्यालय छ, 18 महिना भयो उसले रिजल्ट ननिकालेको, 18 महिना भयो उसले परीक्षा नलिएको, फर्स्ट इयरमा जोइन भएको विद्यार्थीहरू दोस्रो सेकेन्डमा जाँदा 50% छैनन्। यसलाई नियन्त्रण गर्ने, यसलाई बनाउने हो कि शब्दमा खेलेको छ, के इम्पोर्टेन्ट हो भन्ने थाहा छैन। वाट इज द मोस्ट इम्पोर्टेन्ट टाइम अफ फरस पनि छैन, वाट इज द मोस्ट इम्पोर्टेन्ट ओर फरस पनि छैन, वाट इज द मोस्ट इम्पोर्टेन्ट पर्सन फरस पनि छैन। यी तिनटै कुरा खोज्ने होइन, यसरी यो बन्दै बन्दैन, पहिला कसरी बनाउने हो, यो अहिले चुनौतीहरू के छन् त्यसअनुसार त्यो चुनौतीलाई समाधान गर्नका निम्ति हामीले प्रस्तावना बन्न पऱ्यो। प्रस्तावना एक दुईवटा शब्द होला, शब्दमा मात्रै धेरै खोलेर हुँदैन। आदरणीय पूर्व मन्त्रीजी देवेन्द्रजीले भन्नुभएको छ, यसलाई खुलाउन भन्नुभएको छ भने के हो खुलाउने? खुलाउँ र राखौँ, धेरै शब्दमा खेलेर हामीले कुनै प्रगति पनि गरेनौँ, गर्दा पनि गरेनौँ, हुँदा पनि भएन। हाम्रो विद्यार्थीहरू सब बाहिर जान थाले, हाम्रो अगाडि त्यो ट्यु छ, 18 महिना रिजल्ट निस्किँदैन। भर्खर चाहिँ नि मान्यजीले भन्नु राजस्व विश्वविद्यालयमा 18 महिना भिसिजो नियुक्ति नभएर विद्यार्थीहरूको भविष्य खतम छ। जसलाई मुलुकमा हामीले अबको युवाहरूले पताउँदै छैनन् भने पताउने गराउने विषय बनाउने हो। यसका निम्ति लामा कुरा गर्नुभन्दा 2-3 जनाले जिम्मा दिने ल बनाएर लिएर आउनुहोस्, सैद्धान्तिक कुरालाई राम्रो गराउने, यो कुराभन्दा बाहिर हुन्न। भिसीको रजिस्ट्री गर्दा, रेक्टरको रजिस्ट्री नियुक्ति गर्दा, रजिस्ट्रारको गर्दा, कन्ट्रोलरको गर्दाखेरि त्यहाँ राख्ने प्रोफेसरहरूको बारेमा कस्तो प्रोफेसर राख्ने, डाइरेक्ट प्रोफेसर दिने कि नदिने, यस्ता कुरा गरे पो मुलुक बन्छ। नचाहिने कुरा गरे जब बस्यो छ बिहान सधैँ साँझसम्म, आज सिग्नेचर गरे हिँडियो छ, यसले पनि मुलुक बन्छ? मलाई त पटक्कै यसरी मुलुक बढ्दैन। लौ अलि अगाडि अगाडि बस्नुहुन्छ, नयाँ तरिकाले सोध्नुहोस्। धन्यवाद। मान्य सभापतिज्यू, मान्य सबै सदस्यज्यूहरू, सचिवालयका साथीहरू, मन्त्रालयबाट आउनुभएका मित्रहरू, यस्तो छ, सर्वप्रथम चाहिँ म सभापतिज्यूको ध्यान आकर्षण केमा गराउन चाहन्छु भने, हामी अहिले यो छोटो छोटो विधेयकलाई छिटो छिटो पास गर्नेतिर लैजाने हो कि सार्वजनिक महत्त्वको, सार्वजनिक चासोको विषय, एकदमै धेरै जनचासोको विषय जे छ त्यसमा केन्द्रित भएर विद्यालय शिक्षा विधेयकको छलफल चाहिँ हामीले तीव्रताका साथ अगाडि बढाउनुपर्छ होला भनेर म राख्न चाहन्छु। सबैजी मैले मेरो समयमा सकाइहाल्छु अनि त्यसपछि हजुरको म सुनौला, मैले यति अनुरोध गर्न चाहे। यो चाहिँ हामीले किनभने विद्यालय शिक्षा विधेयक को एकदम अर्जेन्सी हामीले फिल गर्न नसक्या हो कि यो समितिले चाहिँ फिल गर्न, त्यो अर्जेन्सीलाई फिल गरेर पहिला विद्यालय शिक्षा विधेयकमा नै हामीले फोकस भएर अगाडि बढ्नुपर्छ होला। किनभने कस्तो भाष्य जान सक्ला भने, एउटा मेन्टालिटी, एउटा पर्सेप्सन के जान सक्ला, फेरि हामीले छोटो छोटो विधेयक बनायो भने चाहिँ समितिले छिटो छिटो पास गर्ने रहेछ, बरु छोटो बनाएर पठाऊ भन्दाखेरि फितलो खालका कानुनहरू मात्रै अगाडि बढ्ने जस्तो, र जनचासोको जुन चाहिँ आवश्यक छ त्यस त्यो चाहिँ पछि पर्दै जाने हो भने 52 वर्ष होइन यो 60 वर्ष भन्दा बढी लाग्ने स्थिति आउन सक्ला। त्यो भएर त्यतापट्टि चाहिँ हामी अलि बढी यो समितिको बैठकहरू त्यतापट्टि चाहिँ अलि बढी केन्द्रित गर्न आवश्यक मैले देख्दछु। अब यो छलफलमै हामी गइसकेको हुनाले
नेपाल विश्वविद्यालय विधेयकको यो प्रस्तावनामा गैर सरकारी क्षेत्रमा सार्वजनिक विश्वविद्यालय स्थापना र सञ्चालन गर्न वाञ्छनीय भएकोले भनिएको छ. गैर सरकारी भनिएको छ. अब गैर सरकारी भनेपछि हामीले थोरै प्राइभेटाइजेसनतिर प्राइभेट बडी भन्ने जस्तो बुझ्छौँ. फेरि यो दफा तिनमा विश्वविद्यालयको स्थापना अन्तर्गत के भनिएको छ भने नवप्रवर्तन गर्दै समुन्नत राष्ट्र निर्माणमा योगदान पुर्याउन मुनाफा वितरण नगर्ने गैर सरकारी क्षेत्र भनिसकेको हुनाले यदि यो नन प्रफिट सेयरिङ मोडलमा हामी गइरहेछौँ, प्राइभेट पनि भन्यौँ, फेरि नन प्रफिट सेयरिङ पनि भन्यौँ, अब यहाँ अलिकति क्ल्यारिफाई गरेर यदि हामी नन प्रफिट सेयरिङ मोडलमै जान्छौँ भने प्रस्तावनामै स्पष्ट रूपले गैर नाफामूलक भनेर हामीले चाहिँ इङ्कित गर्न आवश्यक देख्दछु म. हस्, धन्यवाद. परिकल्पना चाहिँ हाम्रो प्लान होइन, सबै धेरै जसो विधायिकाहरूको अहिलेको धारणा के छ भने हामीलाई नेपालको सबै युनिभर्सिटीहरू गभर्न गर्नको लागि एउटा युनिफर्मिटी ल्याउनको लागि छाता विश्वविद्यालय ऐनको पनि त हामीले सोचिराखेका छौँ, त्यो बनाउने प्रक्रियामा जाँदैछौँ भने हामीले यसलाई नेपाल विश्वविद्यालय ऐन भनेर नाम दिँदै गर्दा नेपाल युनिभर्सिटी भनेपछि यसले इन्टायर नेपालको युनिभर्सिटिजहरूलाई इन्डिकेट गर्न सक्छ कि सक्दैन, कभर गर्न कि सक्छ कि सक्दैन, भोलि गएर छाता विश्वविद्यालय ऐन बनाउँदै गर्दा त्योसँग हामी चाहिँ कन्फ्युजनमा आउने हो कि अथवा होइन, त्यो कारणले चाहिँ मैले यसलाई नेपाल भन्ने नाम पुरै नेपाल देश नेपालकै युनिभर्सिटी भनेर नाम दिन योग्य छ कि छैन यो युनिभर्सिटी, किनभने हामीसँग त्रिभुवन युनिभर्सिटी छ, काठमाडौँ युनिभर्सिटी, अरू 14 युनिभर्सिटिजहरू हुँदै गर्दाखेरि त्यो सबैलाई गभर्न गर्ने छाता विश्वविद्यालय ऐनलाई चाहिँ के नाम दिने त होइन. त्यो कारणले हामीले यो विभिन्न अब हाम्रो हामीसँग पोखरा युनिभर्सिटी छ होइन, हामीसँग पूर्वाञ्चल छ, त्यसै गरी काठमाडौँ छ भने ठाउँ केन्द्रित भएर नामहरू दिँदै गर्दा यो युनिभर्सिटीको पनि नवलपरासीमा स्थापना हुने हो भने नवलपरासी विश्वविद्यालय ऐन बनाउन भन्ने चाहिँ मैले संशोधन राखेको हुँ. नेपाल विश्वविद्यालय ऐन भनेर नेपालै नाम दिनको लागि चाहिँ अलि धेरै बृहत् रूपमा हामीले छाता विश्वविद्यालय ऐनमा चाहिँ यो नेपाल शब्द त्यसको लागि प्रिजर्भ राख्नुपर्छ, रिजर्भड राख्नुपर्छ भन्ने चाहिँ मेरो भनाइ हो. धन्यवाद. स्पेस राख्नुपर्छ जस्तो लाग्छ, किनभने छाता विश्वविद्यालय ऐन हामी ल्याउँदैछौँ भने त्यसको लागि नेपाल शब्द चाहिँ रिजर्भ राख्नुपर्छ, त्यसको लागि संरक्षित राख्नुपर्छ. त्यो बेलामा हामीले नेपाल भन्ने शब्द त भेग हो नि, यति ठुलो वजनदार शब्द, यति ठुलो शब्द चाहिँ हामीले एउटा युनिभर्सिटीमा सीमित गर्ने कि नगर्ने. यदि मैले चाहिँ के यहाँ मेरो धारणा चाहिँ के हो भने मेरो हाम्रो विचार के हो भने नेपाल भन्ने शब्द बाहेक अरू कुनै पनि शब्द राख्न सायद सकिन्छ होला. लिबरल आर्ट्सको लागि मात्रै हामीले विश्वविद्यालय बनाएर छ भने लिबरल आर्ट्स युनिभर्सिटी राखौँ न, अथवा नवलपुरमा स्थापना हुँदैछ भने नवलपुर युनिभर्सिटी राखौँ, कुनै त्यस्ता नामहरू राखौँ जसले चाहिँ भोलि गएर कन्फ्युजन क्रिएट नगरोस्, किनभने हामीले छाता विश्वविद्यालय ऐन त ल्याउनु नै छ, त्यसमा होमवर्क गर्नु नै छ, त्यो प्राथमिकतामा राख्नै पर्छ. त्यो नेपाल शब्द नेपाल चाहिँ त्यसको लागि रिजर्भ राख्न आवश्यक देख्छु म. फेरि पनि मैले गुरु ज्ञान गाइनु बस्नेतज्यूले राख्नु भएको पनि हामी कन्सिडर गर्न सक्छौँ, कुनै पनि नामहरू कन्सिडर गर्न सकिन्छ होइन, ठाउँको नामै राखिदिन सकिन्छ नवलपुर भनेर, अथवा लिबरल आर्ट्स युनिभर्सिटी राख्न सकिन्छ, नेपाल चाहिँ नराखौँ भनेर भन्न चाहन्छु. गैर सरकारी युनिभर्सिटी हो, एउटा प्राइभेट युनिभर्सिटीलाई नेपाल भनेरै नाम दिने कि नदिने, कुनै एउटा गभर्मेन्ट युनिभर्सिटी भएको भए ल त्यो त्यसमा कन्सिडर गर्न पनि सकिन्थ्यो होला होइन, त्यही भएर यसतर्फ पनि विचार गर्नु होला भन्न चाहन्छु. सभापतिज्यू मैले थोरै थप्न खोजेको, दफा दुईलाई चाहिँ हामीले सायद हामीले अन्तिमतिर फेरि एकचोटि रिभ्यू चाहिँ गर्नुपर्छ होला, कतिपय कुराहरू बिचमा छलफल गर्दै गर्दाखेरि एडिट पनि हुन सक्छन्. अब यसमा पनि मैले केही संशोधनहरू पनि राखेको थिएँ. यो अनुसन्धानकर्ता, ज्येष्ठ सदस्य, अनुसन्धान केन्द्र र कलेजलाई डिफाइन गर्नुपर्ने र यसमा सबैभन्दा इम्पोर्टेन्ट चाहिँ शिक्षाविदलाई डिफाइन गर्नुपर्नेछ. शिक्षाविदको डेफिनेसन राखिएको छैन, तर हामीले कुलपति यो विश्वविद्यालयको कुलपति चाहिँ परिषदको यो हाम्रो परिषद दफा 7 ङ च र झ मध्येबाट परिषदका सदस्यहरूले छान्ने भनेर लेखेका छौँ, जसमा शिक्षाविद पनि परेको छ. भनेको मतलब कुलपति हुने व्यक्ति चाहिँ शिक्षाविद हुँदै हुनुहुन्छ, शिक्षाविद चाहिँ कुलपति परिकल्पना गरेका छौँ भने शिक्षाविद भनेको को हो त भनेर चाहिँ हामीले डिफाइन गर्नुपर्ने हुन्छ. त्यसमा मैले
स्पष्टसँग यहाँ लेखेको पनि छु. कुनै पनि हाम्रो शिक्षाविद भन्नाले चाहिँ सम्बन्धित विषयमा कम्तीमा स्नातकोत्तर गरे हुन पर्यो अथवा र सो क्षेत्रमा चाहिँ उच्च पदमा रही कम्तीमा 10 वर्ष सेवा गरेको होइन एक्सपिरियन्स भएको हुन पर्यो र अनुसन्धानमा सक्रिय भएको व्यक्ति मात्रै चाहिँ शिक्षाविद हामीले दिनुपर्छ भनेर परिभाषा मैले चाहिँ यहाँ राखेको छु. कुरा राख्यौँ नेपाल विश्वविद्यालय आफै हामीले चाहिँ प्रस्तावनामा भनेका छौँ विश्वविद्यालय भनेको अनुसन्धान गर्ने खोज गर्ने खोज अनुसन्धानको पाटोलाई चाहिँ बलियो बनाउने अनि नवप्रवर्धनकारी चाहिँ ढङ्गले यो आउँछ समय सापेक्ष ढङ्गले चाहिँ आउँछ र मुलुकको सर्वाङ्गीण विकास हुन्छ भन्ने कुरा भनिरहेका बेला यो परिभाषामा नै अनुसन्धान भन्ने कुरा छुटे पछाडि यो अपुरो हुन्छ यसले पूर्णता पाउँदैन कि भन्ने कुरा लागेर हामीले चाहिँ परिभाषामा नै अनुसन्धान भन्ने शब्द राख्नुपर्छ भनेका छौँ. अनुसन्धानकर्ता भन्नाले विश्वविद्यालयमा अनुसन्धानमा संलग्न व्यक्तिहरूलाई सम्झिनुपर्छ. यो बिना हाम्रो विश्वविद्यालयको कन्सेप्ट नै अपुरो हुन्छ जस्तो भन्ने लागेर हामीले यो संशोधनमा राखेका छौँ. यो हाम्रो समूहगत संशोधन नै छ. त्यसै गरी ज्येष्ठ सदस्य भन्नाले यो हरेक संस्थामा यो चाहिँ हामीले प्रयोग गर्दै पनि आएका छौँ र ज्येष्ठ सदस्य भन्नाले त्यो परिषदभित्रको सदस्यमध्ये उमेरको हिसाबले सबैभन्दा ज्येष्ठ भन्ने सम्झिनुपर्छ भन्ने कहिलेकाहीँ रिक्तता हुँदा के को आधारमा टेकेर जाँदा भन्ने परिभाषालाई ज्येष्ठ सदस्यको परिभाषा गरायौँ भने त्यहाँ राख्यौँ भने त्यसलाई चाहिँ काम गर्न सजिलो होस् भन्ने ढङ्गले यो पनि छुटाउन हुँदैन यसलाई थप गरेर जानुपर्छ भनेर हामीले ट र ठ दुईवटा चाहिँ राख्न खोजेका छौँ. यो राख्दा ठिकै होला भन्ने लाग्छ मलाई. धन्यवाद. आर्टसँग सम्बन्धित शिक्षा दिन्छौँ भन्ने उद्देश्यले उहाँहरूले हामीलाई यहाँ धेरै पटक समितिमा पनि हामीले बोलायौँ. उहाँहरूले खचखचे आउनुभयो र त्यो कुराबाट अलि फरक ढङ्गको कुनै संस्था स्थापना हुने र उच्च शिक्षामा अहिले देखिएको जुन पलायनको स्थिति छ त्यसलाई रोक्न सक्ने वातावरण बन्छ कि भन्ने कुरालाई हामी समितिमा यो राष्ट्रिय सभाको माध्यमबाट राष्ट्रिय सभाको विधायन समिति हुँदै यहाँ आइसकेको यो प्रतिवेदनलाई हामीले संशोधनलाई ऐनलाई विधेयकलाई टुङ्ग्याउनु पर्ने त्यो कर्तव्यमा छौँ जस्तो लाग्छ मलाई. यो सन्दर्भमा चाहिँ जस्तो एउटा शब्दको बारेमा अहिले चर्चा भयो यसलाई गैर नाफामूलक लेख्ने कि गैर सरकारी क्षेत्रको भनेर लेख्ने भन्ने सन्दर्भमा मलाई लाग्छ यो दुईवटा विषय त्यो अल्टरनेटिभ शब्दहरू होइनन् जस्तो लाग्छ मलाई. यी फरक फरक विषयहरू हुन्. गैर सरकारी क्षेत्र भन्ने कुरा र गैर नाफामूलक भन्ने कुरा यी नितान्त भिन्न विषयहरू हुन्. जस्तो त्रिभुवन विश्वविद्यालय र नेपाल त्यो बेलाको महेन्द्र संस्कृत विश्वविद्यालय मात्रै दुईवटा विश्वविद्यालयहरू हुँदा र त्रिभुवन विश्वविद्यालयले नै ठुलो क्षेत्र ओगटेको बेला उच्च शिक्षाको क्षेत्र ओगटेको बेला काठमाडौँ विश्वविद्यालय खोल्ने कि नखोल्ने भन्ने विषयमा त्यो बेला यस्तै बहस सुनिन्थ्यो. हामी विद्यार्थी नै थियौँ, विद्यार्थी राजनीतिमा चासो राख्थ्यौँ. निजी क्षेत्रमा विश्वविद्यालय खोल्ने कुराले देशको शिक्षा जगतलाई कहाँ पुर्याउला भन्ने यस्तै प्रकारको बहस त्यो बेला सुनिन्थ्यो. तर आज परिणाममा के देखिन्छ भने त्यसपछि थुप्रै विश्वविद्यालयहरू खुल्दै गए. कति विश्वविद्यालयले कति अपेक्षालाई धाने आकाङ्क्षालाई परिपूर्ति गरे भन्ने बेग्लै कुरा हो. तर काठमाडौँ विश्वविद्यालय त्यो निजी क्षेत्रबाटै खोलिएको विश्वविद्यालय भए पनि आज उसले एउटा साख धानेको देखिन्छ. कस्तो साख धानेको देखिन्छ भने उच्च शिक्षा हासिल गर्नका लागि नेपालमा एउटा निजी क्षेत्रमा विश्वविद्यालय सञ्चालनमा छ. त्यसले धेरैभन्दा धेरै विद्यार्थीहरूलाई जो उच्च क्वालिटीका छन् ती विद्यार्थीलाई यहीँ ठाउँ दिएको छ, स्पेस दिएको छ र उसले धेरै विद्यार्थीलाई रोकेको छ, क्वालिटी दिएको छ र त्यहाँबाट उत्पादित विद्यार्थी चाहिँ राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा चाहिँ शैक्षिक क्षेत्रमा उच्च शिक्षाको क्षेत्रमा प्रतिस्पर्धा गर्ने योग्यता राख्छ भन्ने खालको एउटा चाहिँ विश्वास त्यसले आर्जन गर्ने अवस्था सिर्जना भएको छ. त्यसैले यो विश्वविद्यालय स्थापनामा पनि एउटा सकारात्मक किसिमले हेर्ने र भोलिको दिनमा यसले पनि एउटा अलग ढङ्गको नेपालको उच्च शिक्षा जगतमा योगदान पुर्याउन सक्छ भन्ने हिसाबले हामी सकारात्मक भइदिनुपर्छ भन्ने लाग्छ. र मलाई यो गैर नाफामूलक भन्ने शब्द चाहिँ भिन्न शब्द हो, त्यो त्यसले भिन्न अर्थ बोक्छ. यो गैर सरकारी क्षेत्र भन्ने कुरा नै किनकि यो विश्वविद्यालय स्थापनामा यो सरकारी होइन गैर सरकारी र यो विश्वविद्यालयले के पनि गर्दैन भने सम्बोधन पनि दिँदैन, अरू आङ्गिक
क्याम्पसहरू पनि खोल्दैन, केवल एउटा केन्द्रीय क्याम्पस हुन्छ, केन्द्रीय क्याम्पसमा सबै कुरा एकै ठाउँमा हुन्छ भन्ने सन्दर्भमा यो गैर सरकारी भन्ने नै ठिक हो कि त्यसले नै बोक्छ कि भन्ने लाग्छ। अब कानुन मन्त्रालय शिक्षा मन्त्रालय उहाँहरूले यो दुईवटा शब्दले बोक्ने अर्थको बारेमा उहाँहरूले भन्नुहोला। मलाई चाहिँ यो प्रस्ताव ठिकै जस्तो लागेको छ र यसमा प्रस्तावनामा एउटा जिम्मेदार शब्द, यद्यपि दक्ष भन्ने कुराले पनि जिम्मेदार भन्ने त आइहाल्छ, दक्ष जनशक्ति भनेको जिम्मेदार जनशक्ति पनि हो, खालि शब्दहरू मात्रै थुपारेर त्यसको अर्थ रहँदैन। कमभन्दा कम शब्दमा प्रस्तावनाले यो विश्वविद्यालय स्थापनाको उद्देश्यलाई, प्रस्तावनालाई हामीले चाहिँ अङ्कित गर्ने चाहिँ कोसिस गरौँ। शब्दहरू मात्रै मैले एउटा थप्यो, अर्कोले अर्को थप्यो, अर्कोले अर्को थप्यो, शब्द थुपारिकन के हुन्छ भने जस्तो त्यो कवितामा कता सुनेको, थोरै शब्दले बढीभन्दा बढी प्रस्तावनामा अर्थ बोक्ने गरी चाहिँ यसलाई हामीले सम्पादन गरौँ, आर्टिकुलेट गरौँ भन्ने ठान्छु म। धन्यवाद। आइन बनाउँदैछौँ प्रस्तावनादेखि नै त्यही मोडेलमा लाँदा मात्रै चाहिँ भोलि फेरि तुरुन्तै यो ऐनलाई फेरि चाहिँ फेरबदल गर्नुपर्ने हुँदैन। त्यसो भएको हुँदाखेरि अलिकति हामीलाई थोरै चाहिँ उहाँहरूको पनि कुरा सुन्न आवश्यक छ। अब एकाडेमिक बहस बाहिर हुने एउटा पाठ हो, छलफल बहसमा विभिन्न तर्क वितर्कहरू क्रिया प्रतिक्रियाहरू हुन्छन्, संसारभरि पढेका विज्ञहरूले छलफल गर्छन्, तर ठोस र मूर्त रूपमै तिनवटा शिक्षा शिक्षा मन्त्रालय कसरी लान खोजिरहेको छ भन्ने कुरा प्रमुख हो। अहिले यहाँ अरू मान्यहरूले राख्नुभयो, अब ट्रस्टी मोडेलमा जाने कुरा नै उचित हुन्छ जस्तो मलाई लाग्छ, किनभने देशभरिका हिजो सम्बन्धन लिएका सामुदायिक क्याम्पसहरू धरापमा छ, हेटौडाका अरू केही ठाउँका केही चाहिँ बाहेक सबै सङ्कटमा छ, न सरकारले किन्न सक्छ न चाहिँ सम्बन्धित विश्वविद्यालय चलाउन सकेको छ। खालि मैले यो प्रस्तावनासित मैले ट्रस्टी मोडेलको किन उदाहरण गर्न खोजेको भने विद्यालय शिक्षालाई हाम्रो संविधानले नि शुल्क भन्यो, बरु राज्यले बढीभन्दा बढी लगानी त्यहाँ गरेर बाह्र कक्षासम्म प्रत्येक नागरिकले निशुल्क चाहिँ शिक्षा प्राप्त गर्ने गरेर यहाँनिर उच्च शिक्षालाई चाहिँ विशिष्टीकृत गरेर ट्रस्टी मोडेलमा राज्यले अरू क्षेत्रमा नि 3PP भनेको छ र अब हाम्रो चाहिँ लक्ष्य महत्त्वाकाङ्क्षी हुनु पऱ्यो। यहीँकै विद्यार्थीहरूलाई पढाउने मात्रै हो भने त कति देख्न सक्छौँ, 3 अरब जनसङ्ख्याको विचार हामी छौँ नि, हाम्रो उच्च शिक्षा हामीले कसरी लिएर जान खोजिरहेका छौँ होइन। अब अलिअलि केउमा अलिअलि बाहिरबाट विद्यार्थीहरू आएछन्, लुम्बिनीमा बाहिरबाट विद्यार्थीहरू आउने अलिअलि सुरुवात भएको छ, त्यो अभिलेख लिएर जाने हो भने यसको यो भाषा पनि त्यसैसित मेल खाने गरी ट्रस्टी मोडेलमा लैजाने, 3PP को अनुसार चाहिँ तिर्ने पनि तिर्न तयार छ होइन, ट्रस्टी मोडेलमा लगानी गर्ने पनि तयार छ, अन्तर्राष्ट्रिय जगत ल्याउन पनि सकिन्छ भने हामीले चाहिँ विद्यालय शिक्षालाई राज्यले जिम्मा लिने गरी जाउँ, उच्च शिक्षालाई ढोका खोलिदिउँ, ढोका खोलेर चाहिँ ट्रस्टी मोडेलमा लिएर गएर लगानीकर्ताहरूलाई पनि सहजीकरण गर्ने गरेको यो भनेदेखि राम्रो हुन्छ जस्तो लाग्छ। र ल्याउने जस्तो अब क्युबामा मेडिकल पढ्न जान्छन् अमेरिकाका विद्यार्थी भने हामी कहाँ चाहिँ भारतका चाइनाका विद्यार्थीहरू पढ्न आउने गरी हामीले उच्च शिक्षालाई सोध्न किन नहुने, त्यो मोडेलमा जान किन नसकिने, अपिल गर्न हामीले किन नसकिने, र अनावश्यक रूपमा बाग बजार चोक गल्लीमा खुल्दै गएका कन्सल्टेन्सीहरूलाई चाहिँ नियमन गरेर, नियमन भन्छु मैले रोक्ने भने होइन, हाम्रो विश्वविद्यालयले चाहिँ विज्ञापन गरेर लगानीकर्तालाई पनि आकर्षित गर्ने, निजीलाई पनि त्यहाँ लैजाने, राज्यले पनि कति सक्छ गर्ने गरी त्यो मोडेलमा जाने गरी गरियो भने हामीले धान्न सक्छौँ। नत्र विश्वविद्यालय बाँच्न पनि नसक्ने अनि विश्वविद्यालयलाई राज्यले जिम्मा लिन नसक्ने यो मोडेलमा अब जाने स्थिति देखा पर्छ। त्यसो भएको हुँदाखेरि प्रस्तावनाको यो शब्दमा नै अलिकति चाहिँ यी विषयहरूलाई खोलेर राख्दा राम्रो हुन्छ भन्ने कुरा म राख्न चाहन्छु। प्रस्तावना नै त्यहाँ खोलियो भने अनि भित्रका चाहिँ धाराहरूमा उपधाराहरूमा हामी त्यसै अनुसार सेटिङ गर्न सकिन्छ भन्ने कुरा मैले संक्षिप्तको रूपमा यहाँ राख्न चाहेँ। धन्यवाद। राज्यको कुनै पनि स्रोत नलिइकन चलाउँछौँ भन्नुभयो, हो जसमा यो अग्रज हुनुहुन्छ, सक्रिय हुनुहुन्छ, आखिर व्यक्ति विशेषको कुरा पनि हामीले सुन्यौँ, भइराखेका विश्वविद्यालयहरू गतिले चलिरहेका छैनन्, नियमन भएका छैनन्, रिजल्ट समयमा निस्केको छैन, व्यतिथि छ, भर्खरै चाहिँ राजर्षी जनकको पनि यहाँ प्रसङ्ग उठ्यो, खुला विश्वविद्यालय अलग प्रकारको भएर आयो, त्यही पनि चाहिँ सिस्टममा प्रणालीमा चलेको छैन भने यो विश्वविद्यालय तपाईँहरूले कसरी बनाउनुहुन्छ भन्दा राज्यलाई कुनै पनि व्यवहार हामी अपनाउन दिँदैनौँ, अन्तर्राष्ट्रिय क्षेत्रबाट लगानी ल्याउँछौँ, ट्रस्टी मोडेलमा लैजान्छौँ, यसको कुनै पनि आङ्गिक कलेज हुँदैन, एक ठाउँबाट चलाउँछौँ, हामी चाहिँ पढाइ पनि यसरी पढाउँछौँ भन्ने कुरा गरेको हुँदाखेरि
जहाँ जहाँ लेखिएको भए पनि नाफासित आकर्षित हुने कुनै पनि कुरा लेख्न आवश्यक छैन, त्यसले चाहिँ सेवा भन्ने कुरा सम्बोधन गर्दैन। अब यो गैर सरकारी नराखिकन चाहिँ सार्वजनिक भन्ने पनि राख्न सकिन्छ। मलाई लाग्ने के हो भने उद्यमशील प्रतिस्पर्धा मानव उत्पादन उत्कृष्ट प्राज्ञिक केन्द्रको रूपमा सार्वजनिक विश्वविद्यालय स्थापना गर्न सञ्चालन गर्न वाञ्छनीय भएकोले भन्न पनि सकिने भयो। पब्लिकको सार्वजनिक भने पब्लिक चाहिँ वेस्टमा रहन्छ, यो ट्रस्टी मोडेलमा जान्छ। तर तलको र यो के मिलाउनु जरुरी छ भनेदेखि यो उहाँहरूको स्पिड अनुसार यो फरक ढङ्गले चलाउँछौँ भन्ने भएको हुँदाखेरि प्रोत्साहन गरेर नै हामीले ल्याएको हो। यो शब्दले पनि त्यही कुरा पढ्दा राम्रो हुन्छ। अब के राख्ने भन्ने त अब सचिवजीहरू पनि आउनुहुन्छ। फेरि पनि मैले दोहोऱ्याएर भन्न चाहन्छु, विश्वविद्यालय बरु विद्यालय शिक्षा बिस्तारै सिस्टममा गएको छ। टाइममा रिजल्ट निस्कने होइन, 27,000 चाहिँ स्कुल छन्, धेरै विश्वविद्यालय भयो भनेर हामीले सकेनौँ भन्ने कुरा पनि टियुले भनेको कुरा मिल्दैन। कहिलेकाहीँ भन्नुहुन्छ कि उहाँहरूले कति छन् कति छन् हाम्रो धेरै भएर, आजभोलिको कम्प्युटराइज दुनियाँ वर्ल्डको युगमा धेरै भएको हुँदाखेरि हामीले गर्न सकेनौँ भन्ने कुरा चाहिँ उहाँहरूले अरू विश्वविद्यालय पनि राख्नुहुन्छ। यसमा अलिकति चाहिँ काठमाडौँ विश्वविद्यालयको पनि केही मोडेलको चाहिँ कुरा छ, उहाँहरूले पनि विश्वविद्यालय स्थापना गर्नुभयो। राज्यको व्यवहार कम हुने गरी नाफाको कुरा पनि गरिन लेखिकन शब्द पनि त्यसरी लेखौँ, तल पनि त्यसरी मिलाउँ, त्यसो गरियो भने राम्रो हुन्छ। त्यसको निम्ति तपाईँले बनाउन गइरहेको मैले दोहोऱ्याएर भने उच्च शिक्षा चाहिँ कुन मोडेलमा शिक्षा मन्त्रालयले चाहिँ अगाडि बढाउन खोजिरहेको छ, आखिर अन्तिम स्वामित्व त शिक्षा मन्त्रालयको रहन्छ, समितिले कानुन बनाउने हो। तपाईँले कानुन ड्राफ्टहरू बनाएर लिएर आएको हुँदाखेरि कुन मोडेलमा लाँदैछौँ त हामीले भन्ने कुरा अलिकति चाहिँ त्योसित जोडेर यो शब्द चाहिँ गरियो भने राम्रो हुन्छ। झिग्निकी राख्ने गैर सरकारी झिग्नियो भने पनि फरक पर्दैन, राख्नियो भनेदेखि चाहिँ नाफा भन्ने शब्द कहीँ नराखौँ, त तल पनि नराखौँ भन्ने कुरा म राख्न चाहन्छु। रूपमा प्रस्तुत गर्न खोजिरहेको हुन्छ। अब यहाँ हामीले एउटा विश्वविद्यालयको कुलपति शिक्षाविद भन्दै गर्दा शिक्षाविद भने को हो भनेर प्रष्ट रूपले डिफाइन गर्न आवश्यक छ। त्यो कतिचोटि दोहोऱ्या होस् नहोस् एक कम्तीमा एकचोटि मात्रै मेन्सन भएको छ इन्टायर विधेयकमा भने पनि, त्यो विधेयकमा चाहिँ शिक्षाविद भने को हामीले कुनै पनि विषयमा स्नातकोत्तर कम्तीमा गरेर हुन पर्यो, साथसाथै 10 इयर्स कम्तीमा 10 इयर्स अझै 15 राख्न सके राम्रो, तर त्यो उमेरलाई पनि हामीले हेर्न पर्यो होइन, एटलिस्ट 10 इयर्स एक्सपिरियन्स उसमा हुन पर्यो। र हामीले अहिले त्यो शिक्षाविद चाहिँ पछिल्लो समयमा अपडेटेड हुनु पर्यो, रिसर्चमा चाहिँ एक्टिभ भएको हुनु पर्यो, अनुसन्धानमा चाहिँ सक्रिय हुनु पर्यो भनेर हामीले राखेका छौँ। अब यसमा सायदै कसैको फरक मत होला भनेर म विश्वस्त छु, किनभने शिक्षाविदलाई यदि हामीले डिफाइन गरेनौँ भने कुलपति हामीले कस्तो बनाउँदैछौँ, भएपछि गएर युनिभर्सिटी कस्तो हातमा जाला भन्ने कुरा चाहिँ हामीले सोच्न आवश्यक छ। धन्यवाद।